आदरणीय शिक्षक शिक्षिका साथीहरू कृपया भाइ बहिनीहरूलाई अगाडि धार्मिक सभामा आउनको लागि आएर मिलेर बस्नको लागि सहयोग गरिदिनु होला। हामी धार्मिक सभा अब छिटै नै सुरु गर्दैछौँ र एकदमै छोटो बनाउने प्रयासमा छौँ। हामीसँग एपीएफको टिम पनि आइसक्नु भएको छ। उहाँहरूलाई हामी धेरै बेर प्रतीक्षा नगराइकन धार्मिक सभालाई अगाडि बढाउने हाम्रो जमर्को रहनेछ। तसर्थ सम्पूर्ण भाइ बहिनीहरू अब अर्को हुइसल बज्दा फेरि तपाईँहरू धार्मिक सभा स्थलमा आइपुग्नु होला। बाँकी रहेका हाम्रो यहाँ हुनुभएका रोभर रेन्जर भाइ बहिनीहरू यो म्याटलाई धार्मिक सभा स्थलमा उछाइदिनु होला। हामी अब कति पनि ढिला नगरिकन धार्मिक सभालाई अगाडि बढाउन गइरहेका छौँ। स्काउटको धार्मिक सभा, यसलाई हामी सर्वधर्म सभा पनि भन्ने गर्छौँ। सर्वधर्म सभा भनेको सबै धर्मका धर्मलाई प्रतिनिधित्व गर्ने गरेर एकै ठाउँमा, यो अहिलेसम्म कसैले गर्न नसकेको कुरा पनि हो। स्काउटले हिन्दू, मुस्लिम, क्रिस्चियन, बौद्धिस्ट कसैलाई पनि कुनै पनि धर्मको आधारमा सानो ठुलो हुँदैन। धर्म सबै बराबर हुन्छ, सबै एक हुन्छ, भगवान भनेको एउटा मात्रै हुन्छ भन्ने सोचका साथ स्काउटले यसलाई धार्मिक सभालाई आफ्नै तरिकाले मनाउने गर्दछ। क्रिस्चियन चारवटा धर्म अहिले मुख्य गरेर हाम्रो मान्ने भाइ बहिनीहरू यहाँ हुनुहुन्छ। तसर्थ सबैलाई प्रतिनिधित्व गरेर हामीले धर्मको सिम्बोलहरू बनायौँ र सबैजनाले आफ्नो तरिकाले आफ्नो भगवान्लाई पूजा गर्छौँ। हामी क्रिस्चियनलाई, जो क्रिस्चियन हुनुहुन्छ तपाईँहरूले आफ्नै तरिकाले आफ्नो भगवान्लाई प्रे गर्नुहुन्छ। जो मुस्लिम हुनुहुन्छ मुस्लिमले आफ्नै तरिकाले प्रे गर्नुहुन्छ। जो हिन्दू हुनुहुन्छ हिन्दूले आफ्नै तरिकाले प्रे गर्नुहुन्छ। जो बुद्धिस्ट हुनुहुन्छ बुद्धिस्टले आफ्नै तरिकाले प्रे गर्नुहुन्छ। र एउटै प्रसाद खाने हाम्रो उद्देश्य हो। हामी के भन्छौँ भने विश्वभरिका स्काउट्स भाइ बहिनीहरू, हामीहरू धर्म सानो र ठुलो हुँदैन, भगवान भनेको मात्रै भगवान एकजना हो, एउटा भगवान हो, नाम जे पनि हुनसक्छ भन्ने हाम्रो विश्वास छ, मान्यता छ। त्यसैले सबै भगवानहरू एउटै हुन्, सबै धर्म एउटै हुन्, बराबर हुन् भन्ने हाम्रो मान्यता चाहिँ रहेको छ। त्यसैले सर्वधर्म सभा सम्पन्न गर्न गइरहेका छौँ। अब हामी तपाईँहरूसँग भएको त्यो भजनहरू, क्रिस्चियन भजन कसैले लेख्नु भएको छ? क्रिस्चियन भजन कसैले लेख्नु भएको छ भने हात उठाउनु होला, छिटो गर्नुहोस्। क्रिस्चियन हो म हार्दिक स्वागत गर्न चाहन्छु र उहाँहरूलाई जोरदार स्काउट तालीले स्वागत गर्न म अनुरोध गर्न चाहन्छु। स्काउट स्काउट ताली। सरहरूको सम्मानमा स्काउटले स्काउट पञ्च तालीले सम्मान गर्ला। स्काउट स्काउट पञ्च ताली। धन्यवाद सरहरू, यो हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भयो। हामीले यो कार्यक्रम धर्मसभा भएको हुनाले हामी यस मन्दिरमा भगवानको अगाडि हामीले यो आसन ग्रहणको अरू कार्यक्रमहरू गराएनौँ। सरहरूलाई अब हाम्रो कार्यक्रम अगाडि बढ्ने जानकारी गराउन चाहन्छु। अगाडि हामीले देखिरहेका छौँ आदरणीय अभिभावकज्यूहरू पनि आउनुभएको छ। कृपया यहीँ धार्मिक सभा स्थलमा टिमका रोवर रेन्जर भाइ बहिनीहरूलाई पनि धार्मिक सभा स्थलमा आएर बसिदिनु होला। टोपी अब लगाउनु भएको छ भने टोपी खोलिदिनु होला। जुत्ता टिमेरी
सबैजना के भनेको ड्राइभरले के दिनु भएको के पनि दाउ हुन्छ यही बस्नु तीन दिवसीय क्याम्प चिफ र यस विद्यालयको प्राचार्य तथा बाल विकास स्काउट ट्रुप र स्काउट क्रूका अध्यक्ष पनि हुनुहुन्छ। त्यसै गरी बाल विकास स्काउट ट्रुप र क्रूका सहअध्यक्ष पनि हामीसँग हुनुहुन्छ। हाम्रो यस क्याम्पको सह प्राचार्य सर पनि यहाँ उपस्थित भइसक्नु भएको छ। त्यसै गरी स्काउटर रोवर लिडर सूर्य प्रकाश तिवारी सर पनि हामीसँग हुनुहुन्छ। त्यसै गरी हाम्रा आदरणीय दुईजना अभिभावक सरज्यू पनि हुनुहुन्छ, मेघराज सर र शङ्कर आचार्य सर पनि यहाँ हामीसँग हुनुहुन्छ। सबैजनालाई एकमुष्ट रूपमा हार्दिक स्वागत गर्दै हाम्रो गैँडाकोट नगर स्काउटका सदस्य आदरणीय विनयजङ रावत सर पनि यहाँ हुनुहुन्छ र सम्पूर्ण प्यारा स्काउट्स भाइ बहिनी, रोभर रेन्जर भाइ बहिनीहरू, स्मार्ट क्रूका रोभर रेन्जर भाइ बहिनीहरू पनि हुनुहुन्छ सौगात थापा मगरको नेतृत्वमा। त्यसै गरी यसै बाल विकासका रोभर रेन्जर र स्काउट्स भाइ बहिनीहरू हुनुहुन्छ। साउन्ड सिस्टममा हामीलाई निरन्तर खटेर निकै सानो भाइ भए पनि उहाँ चाहिँ एकदम म्याचुर खालको हुनुहुँदैछ। हरेक समय 4 बजे 5 बजे जति बेला पनि उठेर एकदम हँसिलो उहाँहरूले काम गर्नु भएको छ। यो साउन्ड सिस्टम भाइलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँलाई चाहिँ म अहिले अन्तिममा विशेष ताली दिनेछु। त्यसै गरी मुकुन्द सेन टेलिभिजनबाट हामीलाई निरन्तर 3 दिनसम्म हाम्रो कार्यक्रमलाई खिचेर सबैसँग पुर्याउनको लागि खटिरहनुभएका मिडिया पर्सन पनि हुनुहुन्छ। उहाँको नाम ठ्याक्कै मलाई थाहा भएन, तर मुकुन्द सेन टेलिभिजनबाट आउनुभएका मिडिया पर्सन नवीन सरको लागि पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र हामी अन्तिममा तालीले स्वागत गर्नेछौँ। त्यसै गरी एबिएफबाट आउनुभएको सरहरूलाई हामीले स्वागत गरिसक्यौँ। अब हामी कति पनि ढिला नगरिकन यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। सर्वप्रथम मैले तपाईँहरूलाई म्यासेज दिएको छु, प्रश्नहरू एकछिन नबोल्नुहोस् त। हेलो, उठेर चर्को गर्नु होला। We ask thee, O God, for fearless honesty, that we may be known as men who trustworthy. Our scout duty is to serve God, serve his or her country and help others. We ask thee, O God, to teach us that meaning of loyalty to one another, so that we may be a strength and not a weakness to the community in which we walk and play. A scout is loyal. We ask thee, O God, to teach us that meaning of loyalty to one another, so that we may be a strength and not a weakness to the community in which we walk and we play. A scout is a friend to all and a brother or sister to everyone other scout, no matter to a country, what country, class or creed the other country may belong. We ask thee, O God, to help us love thee and worship thee, to obey thee, O God, to be devoted and diligent sons, daughters of the motherland, and to be ready to take every chance of helping others that comes our way. Make us good, O God. A scout is courteous. We ask thee, O God, to help us to see and accept that all men are thy children, and so are brother, sister of each other. Make us good, O God. A scout is a friend to animals. We ask thee, O God, to help us to be courteous to others at all times, especially those who are weaker than we are,
or less able to care for themselves. Boy Scout is disciplined and obeys others. We ask Thee, O God, to help us to care for all living creatures and to avoid any acts of cruelty to them. A scout is a brave and smile under all difficulties. We ask Thee, O God, that our spirit of courage and cheerfulness that makes out our difficulties less hard and eases the troubles of others. Boy Scout is thrifty. We ask Thee, O God, to help us to be careful in the way we use our time, our abilities, our money and the things we own, so that we may be better able to serve Thee and to help others. We ask Thee, O God, to guide us, protect us, strengthen us in all dangers and temptations that we may meet. O God, we thank Thee that Thou hast called us into this great brotherhood, sisterhood of Scouts. Keep us true to our promise. Make us a blessing to our country and help us in all our thoughts, words, and deeds, so live according to our laws. शिक्षकहरूको टिमबाट हामीले आयोजक समितिबाट हाम्रो सरले गाउनुहुनेछ, त्यसपछि अर्को एउटा भजन मात्रै हामी गाउँछौँ। धेरै भजन आज गर्दैनौँ किन घाम छ, तपाईँहरू पनि आतिनु भएको छ र हाम्रो सरहरू वेटिङमा हुनुहुन्छ, त्यसर्थ कार्यक्रमलाई छुट्याउने तर्खरमा छौँ हामी। अब हामी सरले सुरु गरेपछि तपाईँहरूले सुरु गरिहाल्नुहुन्छ अनि सक्छौँ। वीडियो और फोटो फोटो ओम भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। जाने हो संसार छोडेर पिंजरा छोडेर पंछी उडेर धन र सम्पत्ति घरमै झोलामा आशाको टोलामा लान्छन् खोलामा भर नपर जान्छ पंछी उडेर गुड छोडेर भर नपर जान्छ पंछी उडेर गुड छोडेर। तिमीको मको हो छैन चिनेको, कहीँ छैन ठेगाना कहाँ हो हिँडेको। बिहान फुल फुली साँझ चढ्दछ, मान्छेले मर्दिन जस्तै गर्दछ। भर नपर जान्छ पंछी उडेर गुड छोडेर। भर नपर जान्छ पंछी उडेर गुड छोडेर। भर नपर जान्छ पंछी उडेर गुड छोडेर। धन्यवाद। साँच्चै भन्नुहोस् त, यहाँ मुस्लिमहरू कोही हुनुहुन्छ? हुनुहुन्न?
आफ्नो धर्म गर्वले भन्ने हो। क्रिस्चियनहरू हुनुहुन्छ, बौद्धिस्ट त पक्का हुनुहुन्छ है। त्यो आफ्नो धर्मको केही त्यस्तो प्रे छ भने आफ्नो भगवान्लाई कसरी गर्ने हामीलाई थाहा हुँदैन, त्यसै गर्नु होला। बौद्धिस्ट त हामी हिन्दू र बुद्धिस्ट एउटै हामी। मने पेमे ओम ओम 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 मने पेमे ओम बुद्ध भगवान की जय। जीसस क्राइस्ट भगवान की जय। अल्लाहु अकबर। र सम्पूर्ण 33 कोटी देवताहरूको जय। हाम्रो कार्यक्रम लगभग सकिएको छ। अब टीका ग्रहण गर्ने कार्यक्रम भएको हुनाले सबै धर्मलाई हामी सम्मान गर्छौँ। आफ्नो धर्मलाई संरक्षण गर्दै अन्य धर्महरूलाई सम्मान गर्नुको लागि हामी सबैलाई अनुरोध गर्न चाहन्छौँ। धन्यवाद। प्रथम आज हामी तेस्रो दिन अथवा अन्तिम दिनको इन्स्पेक्सनमा तयारीमा जुटिरहेका छौँ। यति बेला आजको कार्यक्रममा म कति पनि ढिला नगरिकन कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। हामीसँग हाम्रो क्याम्प चिफ आइसक्नु भएको छ। म कार्यक्रमलाई अगाडि बढाउनको लागि उहाँसँग अनुमति लिन चाहन्छु। क्याम्प चिफबाट अनुमति पाइसकेको छ। अब कति पनि ढिला नगरिकन आज प्रार्थनाबाट हामी सुरु गर्छौँ। प्रार्थना म आफैबाट गर्दैछु। सबैजनाले हात जोडिदिनु होला। छोटो हामी गर्छौँ। सबैले हात जोडिदिनु होला अनि मलाई फलो गर्नु होला। कृष्ण भजनमा लाग्यो मेरो मन, आज मुरलीको धुन सुनेर। कृष्ण भजनमा लाग्यो मेरो मन, आज मुरलीको धुन सुनेर। फूल चढाऊ भने भमराको जुठो, भमराले छाडी गयो फुल फुल फुल, आज मुरलीको धुन सुनेर। कृष्ण भजनमा लाग्यो मेरो मन, आज मुरलीको धुन सुनेर। Thank you. Leave the world better than you found. Lord Baden-Powell. आज यो क्याम्पको अन्तिम दिनको सन्दर्भमा यो अलिकति सान्दर्भिक पनि छ। लिभ द वर्ल्ड बेटर देन यु फाउन्ड। हामी आज जाने बेलामा यो क्याम्प हामी आउँदा भन्दा सफा गरेर सफा छोडेर जान्छौँ। त्यसैले मैले चाहिँ यो विचार लर्ड बेडेन-पावलको राखेँ। स्काउटले हरेक ठाउँमा प्रकृतिसँग प्रकृतिलाई नबिगारिकन अझ संरक्षण गर्ने गर्दछ र पहिला जस्तो हामीले अवस्थामा हामीले लिएका थियौँ त्योभन्दा राम्रो अवस्थामा हस्तान्तरण गरेर जान्छौँ हामी। आजको विचार पनि सकिएको छ। अब समग्र इन्स्पेक्सन हाम्रो टेन्ट डेकोरेसनदेखि लिएर इन्स्पेक्सन सुनाइदिनुको लागि म बोइजको
को इन्सपेक्सनको लागि रोबर विशाललाई अनुरोध गर्छु। अगाडि बढ। हात जर राष्ट्रिय गान। स्काउट गीत। रसिलो मिठो बोलिने हसिलो चेहरामा सधैँ रसिलो मिठो बोलिने विश्व सेवामा। के छ आराम हुनुहुन्छ सबैजना? सबैजना सेसनमा बस्न सक्नुहुन्छ? कसैले केही समस्या छैन नि? ल ठिक छ। तपाईहरू यहाँ यो प्रथम बाल विकास क्याम्प स्काउटबाट सञ्चालित क्याम्पमा हुनुहुन्छ। निकै खुसी लाग्यो। सानसाना भाइ बहिनीहरू पनि एकदम तदारुकता साथ खुसी भएर धैर्यता साथ यस्तो कार्यक्रममा लागि परेको देख्न पाउँदा र तपाईँहरू एउटा फौजी स्किल्स पनि सिकिसक्नु भएर चाहिँ मैले तपाईँहरूको क्याम्प पनि भिजिट गरेँ, क्याम्प हेरेँ। तपाईँहरूलाई यो जीवन उपयोगी छ, पछिसम्म तपाईँलाई काम लाग्न सक्छ। र आज म अहिले सशस्त्र प्रहरी बल नम्बर 31 स्कुलमा हेर्का नवलपरासीबाटै यही पूर्वी नवलपरासीबाट आएको छु। मेरो नाम दर्जा सशस्त्र प्रहरी नायब निरीक्षक सही नाम सुरज राणा भाट। म 15 वर्षदेखि सशस्त्र प्रहरी बलको सेवामा कार्यरत छु र म विगतमा पहिला 4-5 वर्षको समय मैले विपद व्यवस्थापनमा पनि काम गरेको अनुभव छ। त्यसो हुनाले आज मेरो 4 जना सहकर्मीहरू हुनुहुन्छ मसँग सहयोगको लागि। हामी विपद व्यवस्थापन भनेको के हो र अहिलेको च्यालेन्जिङ विपद व्यवस्थापनमा के छ र हामीले एउटा फायर फाइटिङ सम्बन्धी एउटा सिमुलेसन अभ्यास पनि गर्छौँ लास्टमा आएर। ध्यानपूर्वक बसिदिनु होला। त्यति भन्दै म आजको क्लासलाई चाहिँ सुरु गर्न चाहन्छु। विपद व्यवस्थापन अहिलेको चुनौतीपूर्ण चिज हो। संसारका अति विकसित देशहरू पनि विपदबाट ग्रस्त छन्। हरेक किसिमको विपद जसलाई हामीले रोक्न सकिँदैन। हल्ला नगरिदिनु होला भाइ बहिनीहरू। विपदलाई हामी रोक्न सकिँदैन, त्यसलाई चाहिँ न्यूनीकरण गर्न सकिन्छ। विपदबाट हुने क्षतिहरूलाई कम गर्नलाई हामीले त्यसलाई चाहिँ पूर्व तयारी गरेर त्यसबाट हामीले क्षति कम गराउन सक्छौँ। त्यसको लागि तपाईँहरू जस्ता भाइ बहिनीहरूलाई हामीले जनचेतनाहरू गाउँ बस्तीमा जनचेतनाहरू जगाएर हैन पूर्व तयारीको लागि यस्तै कार्यक्रमहरू गरेर हामी चाहिँ त्यसबाट हुने क्षतिलाई कम गर्न सक्छौँ। सबैभन्दा पहिला विपद भनेको के हो त? तपाईँहरूले स्कुलमा नि अध्ययन गर्नुभएको होला। के हो त भन्नुहोस् त? आपद विपद होइन त? कुनै पनि घटना आकस्मिक रूपमा आइपरेर त्यसले चाहिँ समाजमा चाहिँ अस्तव्यस्त तुल्याउँछ भने त्यसलाई के भनिन्छ? विपद।
होइन त? विपदका विगत प्रकोपका प्रकारहरू भन्नुहोस् त, कति प्रकारका हुन्छन्? यस, थ्याङ्क यू, राम्रो राम्रो आन्सर। एउटा नेचुरल, एउटा आर्टिफिसियल हुन्छ। यसमा चाहिँ नेचुरल विपदको प्रकारहरू कोही भनिदिनुहोस् त, एक दुईजनाले। थ्याङ्क यू, राम्रो। त्यस्तै गरी मानव सृजित प्रकोपहरूको बारेमा यता बहिनीहरूबाट भनिदिनुहोस्, अलि चर्को स्वरमा भनिदिनु होला। यस, राम्रो, थ्याङ्क यू। ल गुड, तपाईँहरूलाई नै धेरै जानकारी छ। प्राकृतिक विपद भनेको नेचुरल, अर्थक्वेक, ल्यान्डस्लाइड, होइन? त्यसपछि के हुन्छ? चट्यान, ज्वालामुखी, विस्फोटन, होइन? त्यस्तो किसिमको। अब सडक दुर्घटना, हवाई दुर्घटना, यस्ता किसिमकाहरू म्यानमेड, आर्टिफिसियल डिजास्टर हुने भए। अब नेपालमा आइपरिरहने विपदहरूमध्ये सबभन्दा एउटा चुनौतीपूर्ण विपद भनेको भूकम्प पनि हो। तपाईँहरूले नि अनुभव गर्नुभयो होला 2072 सालको भूकम्प, होइन त? कति मान्छेहरू हामी आतङ्कित हुन परेको अवस्था थियो। भूकम्प वास्तवमा कुनै किसिमको समस्या होइन, भूकम्प आफैमा समस्या होइन, तर हामीलाई हाम्रो संरचनाले गर्दा हामीलाई समस्या बनाउने हो। जस्तो भूकम्प भनेको जमिनमा आउने कम्पन हो, तर यतिकै हामी जमिनमा कम्पन आउँदै हामी यहाँ बसेको मान्छे मरिन्छ त? मरिँदैन। त्यति बेला हामीले बनाएका संरचनाहरूले हामीलाई चाहिँ थिच्दाखेरि, हामीले त्यो बनाउन नजानेर त्यसले हामीलाई चाहिँ प्रभाव पार्दाखेरि, तिनीहरू हामीमाथि आएर हामीलाई चोट लाग्दाखेरि हामी चाहिँ हाम्रो चाहिँ मृत्यु हुने हो। घरले च्यापेर, होइन? कुनै चाहिँ चिजवस्तुहरू खसेर टाउकोमा लागेर अट्टिएर त्यसरी चाहिँ हामीलाई चाहिँ क्षति पुर्याउने हो। नेपालमा भूकम्प जाने कारण के हो तपाईँलाई थाहा छ? टेक्टोनिक प्लेट हल्लेर। शाबास, राम्रो कुरा। के रहेछ? टेक्टोनिक प्लेट, युरोसियन प्लेट र इन्डियन प्लेटको बिचमा हामी माथि त्यसमाथि हामी चाहिँ अहिले बसिरहेका छौँ। यो प्लेटहरू बिच चाहिँ हरेक वर्ष प्लेटहरू खुम्चिँदै नजिक हुँदै जाँदाखेरि यसले चाहिँ खुम्चिने प्रक्रियामा चाहिँ पृथ्वीमा चाहिँ त्यसले गर्दा हलचल पैदा हुन्छ है। साइन्सले भनेको कुरा त्यो हो। त्यसले गर्दा प्रत्येक त्यो चाहिँ सिन्चित भएको इनर्जी चाहिँ निस्किँदाखेरि बाहिर चाहिँ जमिनमा कम्पन हुन्छ, त्यसले गर्दा भूकम्प आउँछ। बुझ्नुभयो सबैले? नेपालमा पछिल्लोचोटि भूकम्प कहिले गएको थियो? ल भन्नुहोस् त, 72 सालको भूकम्प कसैलाई मिति याद छ? कति म्याग्निट्युडको थियो? 7.8, होइन? अनि यसको चाहिँ प्रभावित जिल्लाहरू 14वटा बढी प्रभावित जिल्लाहरू रहेछन्। 8,970 जनाको मृत्यु भएको रहेछ त्यति बेला है टोटल। अब यसमा सशस्त्र प्रहरी बल नेपालले पनि खोज तथा उद्धारमा हामीले काम गरेका थियौँ, हामी पनि खटेका थियौँ त्यति बेला। अब भूकम्प गरिरहेको बेला के गर्नुहुन्छ, के गर्नु हुँदैन, होइन? तपाईँहरू स्कुलमा हुनुहुन्छ, एउटा डग कभर एन्ड होल्ड तपाईँलाई थाहा छ? एउटा पोजिसन डग कभर एन्ड होल्ड भन्ने तपाईँलाई थाहा छ कि नै? ल एकजना भोलिन्टियर साथी यहाँ देखाइदिनु। उहाँले देखाउँदै हुनुहुन्छ डग कभर एन्ड होल्ड भूकम्प गइरहेको बेलामा। घुँडा टेकी गुडुल्की ओत लागि समात, डग कभर एन्ड होल्ड। यो पोजिसन सानो भन्दा सानो बनाएर टाउकोलाई माथिबाट आफूलाई जोगाएर कुनै चिज अथवा तकिया सिरानीहरू हुन्छ भने त्यति बेला चाहिँ हामीले चाहिँ यो गुडुल्की मार्ने पोजिसन लिएर आफ्नो पोजिसनलाई सानो बनाएर हामीले सुरक्षित गर्न सक्छौँ। भयो, देख्नु भएको छ? हामी भित्र छौँ, हामी कुनै पनि संरचनाभित्र छौँ भने त्यति बेला हाम्रो पोजिसनलाई सानो बनाउनु जरुरी हुन्छ, हो कि नै? हामी खुल्ला मैदानमा छौँ भने हामीलाई आवश्यक छैन। जति बेला हामी ठुलो बिल्डिङमा छौँ, 3-4 तलाबाट हामी भाग्न सक्दैनौँ त्यति बेला भने हामी नआत्तिकिन सानो पोजिसनलाई सानो बनाएर, होइन? सुरक्षित ठाउँमा चाहिँ स्कुलमा छौँ भने डेस्कको मुनि, होइन? टेबलको मुनि, घरमा छौँ भने खाटको मुनि हामीले चाहिँ त्यसमा सेल्टर लिन सक्छौँ, हो कि नै? बुझ्नु भएको छ कि मैले बोलिरह्यो भने हजुरहरूले नबुझ्नु भएको त छैन नि? भन्नुहोस् है।
घरमा कुन ठाउँमा चाहिँ सुरक्षित हुन्छ त भूकम्प गइरहेको बेलामा? ल भन्नुहोस् त। झ्यालको नजिक कतिको सुरक्षित हुन्छ? झ्यालको नजिक असुरक्षित हुन्छ होइन त? प्यासेन्जरको घरको भित्री भागहरूमा, भित्री वालहरूमा सुरक्षित हुन्छ। बुझ्नु भएको छ? ढोकाको मुनि सुरक्षित हुन्छ, खाट मुनि सुरक्षित हुन्छ होइन, टेबल मुनि सुरक्षित हुन्छ, तर भर्याङको तल सुरक्षित हुँदैन होइन। घरको बाहिरी वालहरू असुरक्षित हुन्छन्। बुझ्नु भएको छ? तपाईँहरूले घरमा कतिपयहरूले फुल लगाउनुहुन्छ होइन गमलामा, अनि गमला चाहिँ कौसीमा राख्नुहुन्छ बाहिरपट्टि, त्यो सुरक्षित हुन्छ त? त्यसलाई के गर्नु पर्यो? त्यसलाई चाहिँ स्टेबलाइज गर्नु पर्यो हो कि नै? त्यसलाई चाहिँ हामीले स्टेबलाइज गरेर हल्लिएर पनि नखस्ने बनाउनु पर्यो। ठुल्ठुलो घरहरू देख्नु भएको छ, त्यसको माथि ट्याङ्कीहरू हुन्छ, त्यो ट्याङ्कीहरू स्टेबलाइज गरेको हुँदैन। सानो भूकम्प आयो भने पनि त्यसबाट के हुन्छ? त्यो खस्यो भने ठुलो क्षति हुन्छ कि नै? त्यही भएर हामीले घरमा सामान्यतया घरको माथिपट्टि ऱ्याकहरूमा सामानहरू राख्ने, ठुल्ठुलो गरौँ वस्तुहरू माथि राख्यो भने के हुन्छ? त्यसबाट सानो भूकम्प गयो भने पनि हामीलाई बढी क्षति हुनसक्छ। हामी सुतिरहेको हुन्छौँ पलङमा, त्यहाँभन्दा माथि हामीहरू स्ल्याबमा ठुल्ठुलो आफ्नो सामानहरू, गरौँ सामानहरू, सिसाको सामानहरू त्यहाँ राखिरहेका हुन्छौँ, सजाइरहेका हुन्छौँ। त्यो खसेर पनि हामीलाई चाहिँ चोट लाग्न सक्छ, ठुलो क्षति हुनसक्छ। राति भूकम्प कति बेला आउँछ कसैलाई थाहा हुन्छ? त्यति बेला चाहिँ त्यो चिजहरू खसेर हामीलाई टाउकोमा लाग्यो भने ठुलो क्षति हुनसक्छ, हामीलाई मृत्यु समेत हुनसक्छ। त्यसले गर्दाखेरि घरमा कुनै पनि चिजहरू राख्दाखेरि, गरौँ चिजहरू, त्यस्तो खस्ने चिजहरू स्टेबलाइज गर्नुपर्छ। त्यसलाई चाहिँ त्यसरी माथि राख्नु हुँदैन। बुझ्नुभयो तपाईँहरूले? आजै गएर घरको माथिपट्टि कुनै पनि भित्ताहरूमा अथवा माथि चाहिँ हेभी चिजहरू राख्नु भएको छ भने त्यसलाई हटाइदिनु होला। आफू सुत्ने बस्ने ठाउँको माथि चाहिँ त्यस्तो गरौँ चिजहरू छ भने त्यसलाई हटाएर तल राख्नु होला। अब भूकम्प गइसकेपछि, ठुलो भूकम्प जाँदाखेरि आगलागी हुनसक्छ होइन, स्विचहरू विद्युत सर्ट हुनसक्छ होइन। त्यसले कारणले गर्दाखेरि अब घर बाहिर भएदेखि भूकम्प गइरहेको बेलामा घर बाहिर हुनुहुन्छ भने नजिकको खुल्ला ठाउँमा जाने होइन, चोकहरूमा, गल्ली, सानो साँगुरो गल्लीहरूमा नजाने, बिजुलीको लाइन भएको ठाउँमा नजाने, सानो साँगुरो गल्लीमा नजाने होइन। अब रुखको नजिक नजाने है। अब तपाईँहरू एउटा गो ब्याग भन्ने हुन्छ क्या घरमा चाहिँ, हामीले यो एउटा आवश्यक पनि छ है। गो ब्यागमा के कुराहरू हुन्छ भने, एउटा कुनै पनि आपतकालीन अवस्थामा हामी निस्किन पर्यो भने केही आपतकालीन सामग्रीहरूको व्यवस्था गरिएको हुन्छ त्यसमा, जस्तो पिउने पानी, 1-2 बोतल पानी होइन, अनि सरसफाइका सामानहरू, प्राथमिक उपचारको सामानहरू, फर्स्ट एडका सामानहरू सामान्य, अनि अब आफ्नो कोही खाने औषधि छ भने त्यो चिजहरू, अनि एकजोर फेर्ने कपडा, महत्त्वपूर्ण कागजहरू, महत्त्वपूर्ण औजारहरू, लाइटर होइन, रेडियो, यस्ता चिजहरू, टर्च लाइट, सामान्य कुराहरू एउटा ब्यागमा हालेर राख्ने भन्छ गो ब्याग। यो विदेशहरूमा हुन्छ, हाम्रोमा अलिकति त्यसमा उस हुन बाँकी छ। ठुलो भूकम्पहरू गयो अथवा कुनै पनि डिजास्टर भयो भने हामी त्यो लिएर दौड्यो भने केही समय त बाँच्न सकियो सकिएन होइन। 72 सालको भूकम्प तपाईँहरूले अनुभव गर्नु भएको छ नि होइन। बाहिर पनि बस्नु परेको थियो होला कति दिन, त हामी बाहिर पनि सुत्थ्यौँ होइन त। त्यस्तो ठुलो प्रलयकारी भूकम्प आयो भने केही समय बाहिर, त्यति बेला सञ्चार टावरले पनि काम नगर्न सक्छ, फोनले काम नगर्न सक्छ होइन, वाइफाईको काम नगर्न सक्छन्। अहिलेको जति सुविधाहरू हामीले उपभोग गरिरहेका छौँ त्यो सुविधाहरूले काम नगर्न सक्छ। त्यति बेला हामीलाई रेडियो होइन, रेडियोबाट महत्त्वपूर्ण सूचनाहरू हामीले लिन सक्छौँ होइन। अनि महत्त्वपूर्ण आवश्यकता औषधि पानी भयो भने कमसेकम 24 घन्टासम्म त हामी बाँच्न सकिन्छ सकिन्न। त्यसको लागि यो महत्त्वपूर्ण झोला गो ब्याग भन्छ, त्यसको लागि आवश्यक छ। अब भूकम्प गयो भने आत्तिनु भएन, तपाईँहरू ट्र्यापमा पर्नुभयो, ल तपाईँहरू घरभित्र थुनिनु भयो, के गर्नुहुन्छ? रोइ गरे गर्नुहुन्छ? गर्नुहुन्छ पक्कै पनि। आत्तिनुहुन्छ तपाईँहरू होइन, निसासिनुहुन्छ, बेसरी कराउनुहुन्छ, तर त्यसो नगर्नुहोस्। प्यानिक हुँदाखेरि झन् हामी जति आत्तिन्छौँ त्यति नै समस्या सिर्जना हुन्छ है। त्यति बेला
नातिकन बस्नुहोस्। करायो भने के हुन्छ, स्वर सुक्छ होइन त। अनि बाहिरबाट मान्छे कोही आयो भने हामी बोल्न सक्छौँ त? हामी बोल्न नसक्ने भएपछि हामीलाई कसैले आएपछि नि रेस्क्युर आयो भने पनि हामीलाई चाहिँ उद्धार गर्न सक्दैन। त्यही भएर तपाईँहरू कराउनु भन्दा सिट्टीको सहारा सिट्टी बजाउनुहोस्। कसैले देख्नुभयो भने त्यो भयो भने कराउँदाखेरि स्वर सुक्छ, आत्तिनुहुन्छ। बढी आत्तियो भने मान्छे चाहिँ आत्तिएर पनि मान्छे मर्ने गर्छन्, त्यो भन्छ है। अब यो सामान्य एउटा भूकम्पको विषयमा मैले तपाईँहरूलाई जानकारी गराएँ। अहिलेसम्म तपाईँहरूले कतिको कुरा लिनुभयो? केही फ्रुटफुल भएको छ? केही बुझ्नु भएको छ? ठिक छ। अब यसमा स्पेसलाइज कुराहरू हुन्छ। यो अब यही ट्रेनिङ भनेको 1 हप्ता 15 दिनको हुन्छ। मैले तपाईँलाई सरसर्ती सानो जानकारी गराएँ भूकम्प के हो होइन, भूकम्पबाट कसरी बच्न सकिन्छ, अब भूकम्पको आउनुको कारण के हो। नेपालमा कुनै पनि समयमा भूकम्प आउन सक्छ। यो हाम्रो भूकम्पीय दृष्टिकोणले अति महत्त्वपूर्ण संवेदनशील ठाउँ हो। त्यही भएर यो चाहिँ हामीले जान्न पनि जरुरी छ। जति मैले कुराहरू तपाईँहरूलाई चाहिँ जानकारी गराएँ, बच्नको लागि के गर्ने, घरमा होस् स्कुलमा होस् होइन, जुनसुकै ठाउँमा पनि हामी अलिकति सचेत भयो भने त्यसबाट हुने क्षतिलाई हामी कम गर्न सक्छौँ। अब अर्को एउटा हामीले आजको देखाउन खोजेको सिमुलेसनको कुरा पनि आउँछ, फायर फाइटिङ, आगलागी। आगलागीबाट नै हामी नेपालमा धेरै क्षति हुने गर्छ। ठुल्ठुलो आगलागी पनि हुने गर्छ। तपाईँलाई थाहा छ आगलागी भनेको के हो भन्ने कुरा? आगो लाग्नलाई के चिज चाहिन्छ ल भन्नुहोस् त? आगो निभाउनलाई फायर एक्सटिङ्ग्विसर चाहिन्छ होइन? तपाईँले भन्नुभएको आगो निभाउनलाई, आगो लगाउनलाई अक्सिजन, यस, गुड पोइन्ट। फ्युल, गुड। अनि त्यसपछि हिट, फ्युल भनेको पेट्रोलहरू, कुनै पनि चिजहरू होइन। यसलाई हामीले तपाईँले भन्नुभएको कुरा सबै राम्रो छ, सबै ठिक छ। यसलाई ट्रायङ्गल अफ फायर भन्छ क्या, फ्युल, हिट एन्ड अक्सिजन। फ्युल त्यसलाई चाहिँ बल्नलाई केही चिज चाहिन्छ, छैन? पेट्रोल, डिजेल, मट्टितेल अथवा कुनै पनि सोलिड वस्तु, त्यो भयो फ्युल। हिट भनेको कुनै लाइटरको झिल्का चाहियो, आगोको झिल्का चाहियो, सलाइबाट कुनैबाट हामी चाहिँ त्यसलाई चाहिँ हिट दिन्छ, हो कि नै? अनि अक्सिजन नभइकन आगो बल्छ त? बिना अक्सिजन त आगो बल्दैन। हावामा अक्सिजन भएर आगो बल्ने होइन त? त्यो तिनवटा कुराको सम्मिश्रणबाट आगोको निर्माण हुन्छ, आगो बल्छ। यसलाई पनि अब आगोलाई 5 टाइपमा वर्गीकरण गरेको छ। क्लासिफिकेसन अफ फायर भन्दाखेरि 5वटा प्रकारमा चाहिँ आगोलाई विभाजन गरेको छ। एउटा चाहिँ ठोस पदार्थमा लाग्ने आगो, यसलाई क्लास ए भन्छ। बुझ्नुभएको छ? क्लास ए भनेको वाटर टाइप, यसमा वाटर टाइप एक्सटिङ्ग्विसरको प्रयोग हुन्छ, अग्निशामक यन्त्र। त्यो भनेको जलिसकेको केही चिज अवशेषको रूपमा बाँकी रहने, काठ, कागज होइन, कुनै पनि त्यस्तो किसिमको वस्तुहरूमा लाग्ने आगोलाई चाहिँ क्लास ए भनेर वर्गीकरण गरेको छ। त्यसै गरी क्लास बी भनेको दोस्रो टाइपको आगलागी हुन्छ रासायनिक चिजहरूमा, जस्तो के भन्छ, पेट्रोल, डिजेल, मट्टितेल यस्ता किसिमका पदार्थहरूमा लाग्ने आगलागीलाई चाहिँ क्लास बीको उसमा राख्ने गरेको छ। त्यस्तै क्लास सी टाइपको आगो भनेको ग्यासमा हुने आगलागीलाई क्लास सीमा पर्छ। त्यस्तै गरी फलाममा हुने आगलागी, फलामजन्य वस्तुहरूमा आगलागी हुन्छ, त्यसमा चाहिँ डीमा राख्ने गरेको छ है। त्यस्तै अब बिजुलीबाट सर्ट भएर लाग्ने आगोलाई चाहिँ क्लास ईमा राखेको छ। यो किन म भन्दैछु तपाईँहरूलाई भने आगलागी नियन्त्रण गर्नको लागि जुन किसिमको आगलागी भएको छ त्यसैको लागि हामीले त्यस्तै किसिमको फायर एक्सटिङ्ग्विसरको त्यो किसिमको प्रयोग गर्नुपर्ने हुन्छ। जस्तो पेट्रोलमा लागेको आगोलाई तपाईँले पानी लगाउनु भयो भने राम्रो हुन्छ त? त्यसको लागि जान्नुपर्ने के भयो? पेट्रोलमा पानी प्रयोग गर्नु हुँदैन। के हुन्छ त्यसो भयो भने? झन् त्यसमा चाहिँ अक्सिजनको मात्रा बढी भएर झन् आगो झन् बढी बढ्ने गर्छ होइन त? त्यसै गरी तपाईँले करेन्टमा लागेको, इलेक्ट्रिसिटीमा लागेको आगोलाई पानीले निभाउन सक्नुहुन्छ? त्यो भएको भएर यो क्लासिफिकेसन जान्न जरुरी छ। कुन टाइपको आगोमा हामीले कुन एक्सटिङ्ग्विसर, कुन चिजलाई प्रयोग गरेर त्यसलाई नियन्त्रणमा लिन सक्छौँ है। कुरो बुझ्नुभयो? हामीले अहिले ल्याएका छौँ त्यो एक्सटिङ्ग्विसर हो एबिसी टाइप एक्सटिङ्ग्विसर। त्यो भनेको पहिलो, दोस्रो, तेस्रो तिनै किसिमको आगलागी नियन्त्रणमा चाहिँ हामीले प्रयोग गर्छौँ। फोम टाइप एक्सटिङ्ग्विसर हो, त्यसमा फोम हुन्छ भित्र।
आग लागेका कारणहरू के हुन सक्छन् त? के भयो? के कारणले आग लागि हुन सक्छ? केयरलेसनेस हो, शाबास। एउटा लापरवाही, केयरलेसनेस, एउटा के हुन्छ? भवितव्य, मिसयुज अफ फायर, एउटा मिसयुज हैन, लापरवाही। अर्को चाहिँ के हुन्छ? प्राविधिक कारणले पनि लाग्न सक्छ हैन। प्राविधिक त्रुटि हुँदाखेरि कहिलेकाहीँ एक्सिडेन्टल हिसाबले हामीले नजाँदा पनि आग लागि हुनसक्छ हैन त। अब असावधानी हुँदाखेरि कहिलेकाहीँ एउटा त्यो सुट लगाउन फायर सुट, असावधानी कारण भनेको जस्तो मैनबत्ती बालेर तपाईँहरू कहिलेकाहीँ लाइन गएको बेलामा, अहिले त लोड सेडिङ हुँदैन, मैनबत्ती बालेर पढ्नुभयो भने कहिलेकाहीँ निभाउनु बिर्सिनुहुन्छ, त्यही निधाउनु भयो भने त्यो मैनबत्तीबाट तपाईँको टेबलमा आग लागि हुन्छ, आग लागि टेबलबाट तपाईँको बेडमा लाग्छ, त्यसबाट घरमा लाग्छ होइन त। कहिलेकाहीँ त्यस्तो पनि हुनसक्छ। अब चुरोटको ठुटाहरू चुरोट खाने व्यक्तिहरूले जताततै फ्यालिदिने, जताततै फ्याँक्ने होइन, जङ्गलहरूमा खाएर फ्याँकिदिने भयो भने चैत वैशाखको समयमा बेसरी सुकेको हुन्छ, आग लागि हुने सम्भावना हुन्छ। अब त्यस्तै गरी बच्चाहरूलाई चाहिँ ज्वलनशील पदार्थहरू खेल्न दिने, सलाई, लाइटर जस्ता चिजहरू जहाँ त्यही फाल्ने राख्ने गर्दाखेरि पनि आग लागि हुनसक्छ होइन। अब ग्यास प्रयोग गर्दाखेरि स्विचहरू बन्द नगर्ने, असावधानीपूर्वक त्यसलाई चाहिँ प्रयोग गर्ने भयो भने पनि के हुन्छ? आग लागि हुनसक्छ होइन त। अरू के छन् तपाईँहरूले भन्नुहोस् त? तिहारको बेलामा पटेका पड्काउँदा हो, पटका पड्काउन जाँदाखेरि कुनै ठाउँमा त्यस्तो त्यसको झिल्काहरू पर्न गयो होइन, भयो भने आग लागि हुनसक्छ। फायर सुट, यो आग लागि नियन्त्रणमा जाँदाखेरि हामीले प्रयोग गर्छौँ। तलदेखि माथिसम्म हेर्नुहोस्, यो हामीले प्रयोग गर्छौँ फायर सुट है। यसमा अझै ब्रिदिङ एपारेटस हुन्छ, अक्सिजन लिएर बारुण यन्त्र भयो भने हामीले बारुण यन्त्रको प्रयोग गर्नलाई पनि यो प्रयोग गर्न सक्छौँ। भित्रबाट कुनै चिजहरू व्यक्तिहरूलाई निकाल्न पऱ्यो भने हामीले चाहिँ यो लगाएर गयो भने त्यो ठुल्ठुलो आगोको मुस्लोहरू मा त नजिक जान सकिँदैन नि त, यो कपडाहरूमा त जान सकिँदैन, पोल्ने गर्छ। यसमा चाहिँ केही चाहिँ यसले चाहिँ रोक्छ, धेरै नै यसले चाहिँ रोक्ने गर्छ है त। देख्नुभयो ल, हुन्छ। एउटा रिङ छ के, एउटा सेफ्टी रिङ छ। यो तपाईँले प्रयोग गर्नुभन्दा पहिला पास भन्ने एउटा यसको एउटा सर्ट फर्म छ, पुल द पिन है, यसलाई तान्नुपर्छ बाहिरपट्टि है। अनि एम टुवर्ड्स फायर, आगो कहाँ छ त्यही एम गर्नु पऱ्यो। यो नोज चाहिँ आगोतर्फ फर्काउनु पऱ्यो है, देख्नु भएको छ। त्यसपछि अनि यसलाई यहाँ एउटा लिभर छ, यसलाई स्क्विज गर्नु पऱ्यो, स्क्विज, यो भित्रको झिकेर यसलाई चाहिँ दबाउनु पऱ्यो। अनि त्यसपछि स्विप गर्नु पऱ्यो, जसरी बढार्नुहुन्छ त्यसरी चाहिँ तलबाट आगोको ज्वालामा होइन, तल फेदमा चाहिँ बढारे जस्तो, कुचोले बढारे जस्तो गरेर यसलाई चाहिँ स्विप गर्नु पऱ्यो। पास के भन्नुहोस् त पहिला? पास भनेको पुल द पिन, एबाट के आयो? एम होइन, स्क्विज, स्विप होइन। यसको प्रयोग गर्ने विधि भनेको पास। अहिले यहाँ प्रयोग गरेर पनि तपाईँलाई हामी देखाउँछौँ। तयारी छ? यसलाई चाहिँ औलाले पनि नियन्त्रण गर्न सक्छौँ, हातले पनि नियन्त्रण गर्न सक्छौँ। कसरी नियन्त्रण गर्नु भने म तपाईँलाई डेमो देखाउनु गइरहेको छु। फिट गरौँ। यहाँ साथीले आगो बाल्दै हुनुहुन्छ, यो आगो बलिरहेको छ। तपाईँले यसलाई अलिक टाढाबाट गएर यसरी नियन्त्रण लिन सक्नुहुन्छ। देख्नु भएको छ? सायद तपाईँले देख्नुभयो होला। यसको जुन वे छ त्यो आगो लागि भइरहेको वेतर्फ नगइकन हामीले यसको अपोजिट डिरेक्सनमा गएर टाढाबाट यसलाई चाहिँ यो पोइन्टलाई चाहिँ हामीले बन्द गऱ्यो भने यो आग लागि नियन्त्रणमा हुन्छ है। अब त्यसै गरी आग लागि भएको ठाउँमा हामी त्यसको जस्तो बाल्टिनले पनि हामीले त्यसलाई निभाउन सक्छौँ। हामीसित बाल्टी छ घरमा, बाल्टी त हुन्छ नि घरमा, होइन हुँदैन? हुन्छ। यसलाई चाहिँ यो आग लागि भइरहेको ठाउँमा यो बाल्टी लिएर गयो नि, हामी किचनमा त बाल्टी भइरहेको हुन्छ, यसलाई पनि लिएर हामीले चाहिँ नियन्त्रण गर्न सक्छौँ। बाल्टी हुन्छ, आगो बलिरहेको छ, अक्सिजन बन्द गर्ने भित्रको निलो होइन। यसलाई चाहिँ यहाँभित्रको अक्सिजन जानु नभएपछि, यो अक्सिजन नभएपछि बल्दैन।
गरेर अक्सिजन कन्ट्रोल गर्ने बाल्टीको प्रयोग गरेर पनि यसलाई निभाउन सक्छौँ। अब अर्को मेथड छ यसलाई चाहिँ कम्मल अथवा कुनै पनि कपडाको मद्दतबाट हामीले चाहिँ निभाउन सक्छौँ हैन। अब भिजेको भयो भने राम्रो, हामीसित घरमा त कम्मल त भइहाल्छ हुँदैन र ब्ल्याङ्केट त, त्यसको प्रयोग गरेर पनि हामीले यसलाई कन्ट्रोल गर्न सक्छौँ। हेर्नु होला यसलाई मैले अलिकति यो नभिजेर अलिक समस्या भयो। हेलो यो अलिकति लिकेज पनि भइरहेको छ यसमा चाहिँ होइन। सिङ्गल गरौँ। यो अलिकति ग्यास पनि अलिकति थोडा लिक भइरहेछ, तर यो ठुलो पनि भयो। सिङ्गल हेलो यो एउटा विधि हो। यसमा चाहिँ के भनेको अलिकति यो रेगुलेटर थोरै लिक भइरहेछ, त्यसले गर्दा नि अलिकति समस्या भयो त्यसमा। अब हामी यसलाई गरेर यो हटाएर यसलाई चाहिँ हामीले फायर उसको एक्सटिङ्ग्विसरको प्रयोग गरेर चाहिँ आगलागी नियन्त्रण कसरी हुन्छ भन्ने देखाउन गइरहेको छौँ है। अलि तर बिचमा जस्तो हामीले यहाँ पेट्रोल हुँदाखेरि अलिकति समस्या होला हैन भनेर यसलाई चाहिँ अलिकति एउटा डेमोन्स्ट्रेसनको हिसाबमा देखाउन खोजिरहेको छ। अलिकति पानी राखेर पेट्रोल राख्नु। अझै पानी पेट्रोल हाल्नु। यो एकदमै खतरनाक हुन्छ है। तपाईहरु यसको पेट्रोलमा नजिकबाट जानुभयो भने यसले चाहिँ टिप्न पनि सक्छ हामीलाई, यसले क्षति पनि पुर्याउन सक्छ है। पेट्रोलको नजिक कहिले पनि आग लागि गर्दाखेरि हामीले टाढाबाट गर्नुपर्ने हुन्छ। यो तपाईहरुले ट्राई पनि नगर्नु होला। फेरि यो फेरि अलिकति डेन्जरस पनि हुन्छ, यसले चाँडै टिप्न सक्छ। पेट्रोलमा हामीलाई टाढैबाट चाहिँ यो चाहिँ ग्यासबाट आउने हुनाले यसले चाहिँ यसको ज्वालालाई हामीलाई भेट्न पनि सक्छ। यो अलिक खतरनाक पनि हुन्छ। अब यति बेला अलिक टाढैबाट है त्यो जलाइदिनु। अलिक पानी लिएर आउनु यसमा, सरी एकछिन है। यही हुन्छ, देख्नु भएको छ सबैले। यहाँ हामीले अलिकति पानी देखाएको छौँ, त्यसमा पेट्रोल छ, आगो बाल्छौँ यसमा र हामीले चाहिँ यसले एक्सटिङ्ग्विस गर्छौँ, निभाउँछौँ। फायर एक्सटिङ्ग्विसरको प्रयोग गरेर यसलाई हामीले निभाउँछौँ है। पानी आयो? कहिले हुन्छ अलिकति 1 लिटर जति भयो हुन्छ। आगो बाल्नु डाँडाबाट यहाँ बाल नि। पेट्रोलियम पदार्थमा आग लागि भयो भने यति बेला त्यो मार्दिउँ, त्यही राख्दैन त्यही।
तपाईँले यसमा पानी राख्नुभयो भने झन् बल्छ है। जति पानी हाल्नुभयो भने यो झन् बढी बल्छ। पानी हाल्नु हुँदैन यसमा। अब तपाईँले हामीले यो एबिसी टाइपको ग्यास एक्सटिङ्ग्विसर छ, त्यो ग्यास एक्सटिङ्ग्विसर फायर एक्सटिङ्ग्विसरको प्रयोग गरेर चाहिँ हामीले यसलाई नियन्त्रणमा लिन्छौँ। तपाईँले यसमा भएको हामीले पिन निकाल्छौँ है। अब हेर्नु होला मैले यहाँ चाहिँ प्रयोग गर्दैछु। देख्नु भएको छ? ताली सबैजना ताली दिनु होला। थ्याङ्क यू। यो भनेको हामीले चाहिँ सानसानो आगोहरूलाई हामीले चाहिँ यसरी फायर एक्सटिङ्ग्विसरको प्रयोग गरेर पनि हामीले चाहिँ निभाउन सक्छौँ। ल सबैजनालाई केही क्वेरिजहरू छ? तपाईँहरूलाई केही जिज्ञासा छ यस विषयमा? फायर एक्सटिङ्ग्विसर नभएको बेलामा चाहिँ हामीले यसमा पानी हाल्नु हुँदैन होइन। अब त्यति बेला चाहिँ हामीले त्यसमा सोर्सहरू केही छ भने त्यसलाई हटाउनुपर्छ। त्यसबाट माटो हालेर पनि सकिन्छ। माटोहरू एभाइलेबल छ भने बालुवाको प्रयोग गरेर पनि हामीले चाहिँ त्यसलाई कम गर्न सक्छौँ है। जस्तो अब धातुहरूमा लागेको फलामहरूमा लागेको आगलागीले हामीले मेन विशेष गरी त्यसमा चाहिँ माटो अथवा बालुवा नै प्रयोग गरेर हामीले चाहिँ निभाउँछौँ। अब त्यस्तो छैन, हामीसित फायर एक्सटिङ्ग्विसर छैन भने त्यसमा सहयोग गर्ने तत्त्वहरू के हुन्छन् त? नजिकबाट त्यसलाई चाहिँ चिजहरू जुन कुरोमा आगो लागि भइरहेछ त्यसलाई चाहिँ हटाउने काम गर्नुपर्छ त्यहाँबाट। बुझ्नुभयो त? अरू कसैको केही छ? केही जिज्ञासा छ तपाईँहरूको भनेर राख्न सक्नुहुन्छ। अहिलेसम्म चाहिँ तपाईँहरूलाई अब प्रचण्ड गर्मी पनि छ, गर्मी पनि भयो होला र कार्यक्रमलाई चाहिँ यहाँ जुन उसलाई चाहिँ तपाईँहरूले ध्यानपूर्वक धैर्यतापूर्वक लिएर बसिदिनु भयो, चासोका साथ एकदमै हेर्दै गरेको दीपावलीको पनि सबैलाई शुभकामना व्यक्त गर्दै मेरो यो कार्यक्रम यहीँ आएर अन्त्य भएको घोषणा गर्छु। धन्यवाद। जय नेपाल। हाम्रो यस त्रिदिवसीय स्काउट क्याम्पमा आफ्नो अमूल्य समय दिएर आर्म पुलिस फोर्स सशस्त्र प्रहरी बल 31 नम्बर गुल्म जो गैंडाकोट नगरपालिकाकै वडा नम्बर 10मा हुनुहुन्छ, उहाँहरूले हाम्रो विद्यार्थीहरूलाई र हामी सबैलाई अत्यन्तै महत्त्वपूर्ण कुराहरू सिकाउनका लागि आफ्नो व्यस्त समयको बावजुद पनि जुन समय दिनुभयो त्यसको लागि त्यो सम्पूर्ण 31 नम्बर गुल्म, त्यहाँका गुल्मपति एवं यहाँ आउनुभएका हाम्रो सुरज राणाबाट सब इन्सपेक्टर सर लगायत सम्पूर्ण टिमहरूलाई हामी हृदयदेखि नै बाल विकासको तर्फबाट र सम्पूर्ण स्काउटको तर्फबाट धन्यवाद दिन चाहन्छौँ। र मलाई आशा छ यहाँले धेरै कुराहरू सिक्नुभयो होला र यसै अवसरमा यो उहाँले लगाउनु भएको गुण, उहाँहरूले सिकाउनु भएको कुरा हाम्रो लाइफलाई यति महत्त्वपूर्ण रहेछ जसलाई त हामी सधैँभरि बिर्सन कहिले चाहेर पनि सक्दैनौँ। एउटा 31 नम्बर गुल्मको लागि हाम्रो यस क्याम्पको तर्फबाट एउटा मायाको चिनो हामी उपलब्ध गराउन चाहन्छौँ र यसलाई हाम्रा भाइस प्रिन्सिपल अनिल सापकोटाज्यूले सहयोग गर्दै हुनुहुन्छ र म स्वयं नै यो उहाँलाई हस्तान्तरण गर्न चाहन्छु र सुरज सरलाई यो लिइदिनुलाई म अनुरोध गर्न चाहन्छु। त्यो ब्यानर पनि आउँछ है। हाम्रो स्काउट
Already you are convocated. We are providing Okay, listen to me. Listen to me, sir. Mohit Bhandari. होइन पछाडि दिनु म पछाडि उठेर मोहित भण्डारी आउनु पर्यो दिवस सापकोटा कसरी आउने थाहा ल इस्क्यान्दराई वैकुण्ठ सर प्रज्वल गौतम प्रज्वल गौतम आशुतोष पौडेल विकेश कार्की राजीव शर्मा रसिन काफ्ले असीम सुवेदी शिशिर कार्की सुमित श्रेष्ठ मानस कोइराला असीम अंकित पौडेल प्रतीक रेग्मी सुमित जीसी सुशील पौडेल सुलभ सुवेदी उत्तम शर्मा पुष्कर श्रेष्ठ मनीष राणाबाट कुशल पौडेल पीताम्बर खाड़ पीताम्बर खाड़ अनिश कुंवर सुदीप केसी जुलेन थापा ललित मगर राजन मगर रमेश पांडे विकास आचार्य सिद्धार्थ गौतम किस्मत करेल जेनिस सुनार सांगे मल्ल सुशांत सापकोटा करण बिक संदीप कार्की असीम पोखरेल सौगात पाठक सौरभ खड़का प्रशांत राय असीम सुप्रभ बिडारी आयुष भट्टराय करण बिका सुशांत सापकोटा सांगे मल्ल बिजन सापकोटा आयुष सापकोटा सृजल सुवेदी सुमित पौडेल बिडारी अनुज सापकोटा शांत पराई संस्कार तिवारी अर्जुन डुम्राकोटे राजीव आचार्य रितेश थापा अमृत छेत्री प्रख्यात अधिकारी माइक वन प्रख्यात सापकोटा अधिकारी संदीप पटेल अमृत अंकित केसी
अमृत छेत्री, अंशिष भण्डारी, सुगम खड्का, स्कलपुन, मुनाल आले, राजीव आचार्य, रोशन पौडेल, संदेश सापकोटा, सादीप खरेल, आदित्य सापकोटा, आतिफ थापा, रोशन पौडेल, रविन्द्र आचार्य, आरिस बराली, प्रशांत कुमार, प्रवेश सापकोटा, रिजन रेग्मी मगर, अंकित कुंवर, माइक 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 ल्याउँदा अंकित कुमार, रिजन रेग्मी, प्रवेश सापकोटा, प्रशांत कुमार, प्रशांत कुमार, आऊ, अनिश कुमार, आतिफ थापा, हारिस आदित्य शर्मा, बराली, हारिस बराली, आऊ, रविन्द्र आचार्य, रोशन पौडेल, मुनाल आले, स्कलपुन, सुगम खड्का, अंशिष भण्डारी, अंकित केसी, सनम कुंवर, सनु पौडेल, अमित पांडे, गौरव भण्डारी, रवि थापा, सूरज थापा, प्रवेश टुंगाना, शिशिर गौतम, अंशुत शर्मा, रिजन गौतम, विवेक थापा, रिदम थापा, सक्षम कुंवर, प्रवीण थापा, विपुल पोखरेल, यूनिक देवकोटा, जोन थापा, दीपेश थापा, रोहित थापा, एड्रिन गौतराज, क्रिस अर्याल, प्रसिद्ध पौडेल, सबिन पाठक, समीर थापा, उज्जवल पौडेल, विज्ञान तिमेल सिन्हा, शैलेश कुमार, कल्पित रिजाल, रिवाज राय, मौसम थापा, प्रवेश भट्ट, प्रशांत भट्ट, विश्राम सुवेदी, विराज प्रधान, समीर पाठक, उज्जवल पौडेल, विज्ञान तिमेल सिन्हा, शैलेश कुमार, कल्पित रिजाल, रिवाज राई, मौसम थापा, सोफिया तामाङ, गंगा छेत्री, एकता अधिकारी, दीक्षा भूषाल, प्रिदिना गिरी, सौरभी रिजाल, सभ्यता गिरी, दिव्या थापा, सुजाता केसी, निकिता गौतम, सिमरन आचार्य, अप्रविभन, रेजिना मगर, तृप्ति मगर, यमुना मगर, भूमिका छेत्री, दीपिसा मल्ल।
कृतिना सौरभी सभ्यता कृति आले, साइसा खड्का, कृतिका पाठक, अनुपा रेग्मी, प्रविशा सापकोटा, सायरा श्रेष्ठ, सुमिना थापा, सृष्टि भण्डारी, अदिति छेत्री, रेजिना सबैजना यहाँ ग्राउन्डमा आउने ल अब घर जाने बेला भयो सबैजना अगाडि बाल विकास स्काउट तथा रोबर रेन्जर क्याम्प अनि इन्भेस्टिचर सेरेमोनीका यो क्याम्पका चाहिँ क्याम्प चिफ दीपक सर, अरू स्कुलको सरहरू, भाइ बहिनीहरू, रोबर रेन्जर भाइ बहिनीहरू र स्काउट भाइ बहिनीहरू, साथै हाम्रो चितवन स्मार्ट स्काउट क्रुका रोबर लिडर्स भाइहरू र रोबर रेन्जर भाइ बहिनीहरू, अब हामी यो 3 दिनको रमाइलो अलि गाह्रो पनि, धेरैलाई गाह्रो पनि भयो, रमाइलो पनि यो थियो। यो क्याम्प अब हाम्रो अलमोस्ट एन्डिङतिर छौँ हामी। सबैजनालाई धेरै हाम्रो चितवन स्मार्ट यो टेक्निकल सपोर्ट चाहिँ चितवन स्मार्ट स्काउट क्रुले गरेको थियो। भाइ बहिनीहरूले एकदमै उत्साहका साथ हाम्रो टेक्निकल टिमलाई सपोर्ट गर्नुभयो, सहयोग गर्नुभयो। सबैले रमाइलो मानेर हामीले बनाएको खेलहरू खेल्नुभयो, धेरै धन्यवाद। अब आई फिल एक्सट्रिमली सरी यो फर नट प्रोभाइडिङ दिस के भन्छ यो हाम्रो सुपरम्यान सर्भिस फर एभ्री वान हु वान्टेड टु डु इट है। त्यसको लागि चाहिँ हामीले के प्रमिस गरेका छौँ भने अब हुने क्याम्पहरूमा जो छुट्नु भएको छ उहाँहरूलाई पहिलो प्राथमिकताका साथ खेलाउने प्रमिस गरेको छु मैले। अब हाम्रो अरू रोबर रेन्जर भाइ बहिनीहरूले पनि नोटिस गर्नुभएको छ त्यसलाई, त्यो अर्को क्याम्पमा हुन्छ। अनि अब स्काउटको फन्डामेन्टल म पहिलो दिन बाल विकासमा जाँदाखेरि जुन मैले भाइ बहिनीहरूलाई भेटेको थिएँ, स्कुलमा हुनुपर्ने अनुशासन त सबैमा थियो, एकदमै राम्रो थियो। सबै एकजना एकदमै टाइडी हुनुहुन्थ्यो, एकदमै अनुशासित, एकदमै अब हामी इन्टेलेक्चुअल सर्कलको मान्छे पनि हो थियो। तर हाम्रो स्काउटको अलिकति युनिकनेस, स्काउट अलिकति युनिक हुन्छ भनेका थियौँ हामीले। त्यो किसिमको चाहिँ पहिला जाँदाखेरि अलि कतै नभएको हो कि भन्ने फिल थियो मलाई। अब हामी अलमोस्ट 90% पुगिसकेका छौँ। अझै 10% स्काउट यति ठुलो डिग्निटी भएको संस्था हो, यसमा 80 मिलियन्स मेम्बर्स थ्रु आउट दि वर्ल्ड हुनुहुन्छ। मैले मेरो पेसा माउन्टेनियरिङ ट्रेकिङ हो, मैले अलमोस्ट मोर देन 40 कन्ट्रिज भिजिट गरेको छु र वर्ल्डको लगभग सबै देशको मान्छेहरूसँग मैले ट्रेकिङ गरेको छु, माउन्टेनियरिङ गरेको छु। मैले चाहिँ म ट्रेकिङ गाइड हुँ, ट्रेकिङ लिडर हुँ भन्दा पनि एकदमै धेरै रेस्पेक्ट हुन्छ, किनभने हाम्रो जब एकदमै च्यालेन्जिङ हो र हामी एम्बेसडर हो। हामी नेपाललाई चिनाउने, म एउटा गाइड खराब भयो भने भेरी ब्याड, वी हेभ भेरी ब्याड एक्सपिरियन्स इन नेपाल, आवर गाइड वाज नट गुड। मिन्स के हो त, नेपाल इज भेरी ब्याड है। मैले नराम्रो एक्सपिरियन्स दिएँ भने उनीहरूले नेपाललाई नै ब्याड भन्छन्। त्यो भएर मैले नेपाल चिनाउने काम गर्छु है। अझ उनीहरूले गाइडको रूपमा त रेस्पेक्ट गर्छन् नै, तर म स्काउट लिडर हो भन्दा त अझै एक्स्ट्रा रेस्पेक्ट एक्स्ट्रा रेस्पेक्ट। त्यो भएर अब हाम्रो क्रुको भाइ बहिनीहरूलाई मैले एकपटक चाहिँ हाम्रो बेलायतको चाहिँ स्काउटसँग हाम्रो चाहिँ ट्विनिङ जस्तै एउटा रिलेसन छ है। उहाँहरूले चाहिँ यति धेरै रेस्पेक्ट गर्नुहुन्छ उहाँहरूलाई। अनि मैले ट्रेकिङमा लिएर गएको थिएँ, भाइहरू पनि दङ्ग पर्नुभयो क्या। स्काउटको स्कार्फ लाएर चाहिँ ट्रेकिङ जाँदाखेरि सबै मान्छेले बाटो छोडिदिने के, वाउ स्काउट्स आर कमिङ, लेट्स रेस्पेक्ट देम है। यो यति ठुलो, यति धेरै डिग्निटी, यति धेरै रेस्पेक्ट छ वर्ल्डमा। अहिले हामीलाई थाहा छैन, यो अहिले तपाईँहरूले पाउनुभएको सर्टिफिकेट भोलि यहाँ 12 को भाइ बहिनीहरू विशेष गरी
तपाईँहरू अलमोस्ट 50% त बाहिरै जाने मनस्थितिमा हुनुहुन्छ होला। अहिले हाम्रो देशको विडम्बना भन्नुपर्छ है, बाध्यता पनि हो हाम्रो। यो सर्टिफिकेटले तपाईँहरूलाई यति धेरै भ्यालु राख्छ है, भोलि त्यहाँ गएर त्यहाँको चाहिँ स्काउटहरूसँगै इन्टिग्रेट गर्न सक्नुभयो भने तपाईँहरूलाई काम खोज्नदेखि लिएर त्यहाँको अपर्च्युनिटीहरू क्रिएट गर्नलाई स्काउट त यति ठुलो संस्था हो, यति राम्रो संस्था हो, यति रेस्पेक्ट पाउने संस्था हो। यो सर्टिफिकेटलाई तपाईँहरूले अहिले मैले चाहिँ त्यो गर्मीमा हावा हम्किराखेको देखेँ, ठिकै छ, त्यो पनि अब एउटा काम त लाग्यो नि अहिले सुरुमै होइन, गर्मी हुँदाखेरि हावा फाल्न पनि भयो होइन, सुरुमै काम गऱ्यो कि त्यसले। अब यो तपाईँहरूले यसलाई यति जतन गर्नुहोस्, यसलाई तपाईँहरूले सेभ गर्नु भएन भने यु विल ह्याभ टु रिग्रेट है पछि। यो सर्टिफिकेटले अहिले हामीले नयाँ सिस्टम हो यो हाम्रो। सर्टिफिकेट पहिला पाइन्थेन, टिचर हुँदा मात्रै सर्टिफिकेट पाइन्थ्यो, स्टुडेन्टहरूले यस्तो इन्भेस्ट टिचरको सर्टिफिकेट दिने चलन थिएन। अहिले हामीले के सोच्यौँ त भन्दा अब विदेश जाँदाखेरि अब स्काउट हो भनेर अब यो खैरो कपडा यो स्कार्फ लाएर त कसैले विश्वास गर्दैन, एउटा अथेन्टिक सर्टिफिकेट चाहियो नि त। त्यो भएर हामीले सर्टिफिकेट दिएपछि तपाईँहरूलाई काम लाग्ला भनेर सर्टिफिकेटको सिस्टम सुरुवात गरेका छौँ। यो सर्टिफिकेट एकदम काम लाग्छ। अनि हामी युनिक छौँ है, हामी युनिक छौँ। अस्ति मैले तपाईँहरूलाई पहिला पनि भनेको थिएँ, डाँडाकालिका त नवलपरासीको मात्रै होइन नि त, यो त हाम्रो नेसनल हेरिटेज हो है। अब हामीले डाँडाकालिका घुम्न जाँदाखेरि सबैलाई त सफा गर्नुपर्छ भन्ने कन्सेप्ट छैन है। अनि अब यो डाँडाकालिका 4 भयो सफा गर्नुपर्छ भनेर हामी सबैजना 40-50 जना गएर सफा गऱ्यौँ। सफा गरेपछि त्यहाँको चाहिँ मेन त्यहाँको अध्यक्षले हाम्रै स्काउटको सरलाई फोन गर्नुभएछ, यसरी स्काउट भाइ बहिनीहरू आएर पहिला चाहिँ यस्तो ब्यानरहरू ल्याउने, नेताले भाषण गर्ने, यस्तो गर्नुहुन्थ्यो। त्यो भाइ बहिनीहरूले त हामीलाई थाहा पनि दिनु भएन। फ्रम दि बटम अफ दि हिल अल द वे टु दि टप अफ दि हिल होइन, टु दि अनि अराउन्ड दि टेम्पल अल्सो सबै सफा गरेर जानुभयो। हामीलाई पनि तपाईँको हामी समेत लज्जित भयौँ र त्यो भाइ बहिनीहरूसँग हामी पनि मिलेर त्यो सफा गऱ्यौँ। यस्तो त हामीले पहिलोपटक देख्यौँ अरे क्या। द्याट इज द युनिकनेस अफ स्काउट है। हामी हरियो कपडा लाउँदैमा यो ब्याज लाउँदैमा हामी स्काउट भइसकेका छैनौँ। हामीले समाजमा चाहिँ एउटा युनिक भएर देखाउनुपर्छ। जस्तै आज मैले तपाईँहरूलाई भने, बिहान पनि आजको थट अफ दि डेमा के थियो त भन्दा वी लिभ द वर्ल्ड बेटर देन वी फाउन्ड है। अब यो त हाम्रो प्रोपर्टी हो नि, विशेष गरी हामी सबै गैँडाकोटकै छौँ। यो उद्यान भनेको, यो पार्क भनेको त हाम्रै प्रोपर्टी हो होइन त। त्यो भएर यसलाई त क्लिन गर्नु पऱ्यो हामीले। त्यसमा पनि हामी त इको फ्रेन्डली अनि त्यसपछि नेचर लभर होइन हौँ भनेपछि यसलाई पोल्युटेड त हामीले छोड्नु हुँदैन। त्यो भएर यसलाई अहिले हामीले जानुभन्दा पहिला बाई विल, मैले तपाईँहरूलाई पहिला पनि भनेको छु, नट बाई फोर्स है। नथिङ क्यान बी डन बाई फोर्स, एभ्रिथिङ यु डु सुड बी डन बाई विल है। रुख फलेको रुखलाई सबैले रेस्पेक्ट गर्छन् कि नफलेको रुखलाई? फलेको रुखलाई हो नि होइन। नफलेको रुखको त कामै छैन के। फल फलेपछि आहा कति राम्रो फलेको, कति राम्रो फुलेको भन्छ नि त होइन। यो एउटा फल हो क्या तपाईँहरूको चाहिँ जुन एउटा इन्टेलिजेन्स छ, तपाईँहरूको चाहिँ यो जुन एजुकेसन छ, यसले निखार्छ, स्काउटले निखार्छ। तपाईँहरूलाई थाहा छ कि छैन, अहिलेको कोभिडको पहिलो डेड बडी कसले डिस्पोज गरेको थियो थाहा छ? सुन्नुभएको थियो? पहिलो डेड बडी, कोभिडको पहिलो डेड बडी स्काउटले डिस्पोज गरेको थियो। अरू कसैले, मिलिट्रीले, पुलिसले, कसैले पनि आँट नगर्दा पनि हाम्रो स्काउटले पहिलो डेड बडी डिस्पोज गरे हो। त्यसपछि हामीले यति धेरै काम गऱ्यौँ यो फिल्डमा होइन। रेस्पेक्ट पाउने त आफूले काम गरेर देखाएपछि रेस्पेक्ट पाउने हो नि त। यो कपडा लाएर हामीले राम्रो काम गरेन भने त हाम्रो डिसरेस्पेक्ट हुन्छ झन् है। तपाईँहरू लगभग 80 मिलियन 8 करोड स्काउटको फ्यामिलीमा आबद्ध हुनुभएको छ। हाम्रो नेपालमै पनि मोर देन 60,000 स्काउट हुनुहुन्छ, त्यो फ्यामिलीमा हुनुहुन्छ। गैँडाकोटको त तपाईँहरूले त रेकर्ड सेटअप गर्नुभएको छ अहिले, सम्भवतः नेपालकै रेकर्ड हो। एउटै स्कुलको यति धेरै विद्यार्थी, सरलाई त हामीले रेस्पेक्ट गर्ने शब्द नै छैन के। सरको चाहिँ त्यो यो हिम्मत, यो एउटा चाहिँ सरहरूको चाहिँ एउटा त्यो जुन छ, यो त मिस एडभेन्चर हो क्या। यत्रो स्कुलमा 300 जना विद्यार्थीलाई ड्रेस दिएर यत्रो क्याम्प गराएर यत्रो विद्यार्थीलाई चाहिँ गराउनु भनेको त मिस एडभेन्चर, यो कसैले पनि गर्नै नसक्ने काम हो। तपाईँहरूले यसको लागि सरसँग एकदमै थ्याङ्कफुल हुनुपर्छ। यो एकदमै ठुलो कुरा हो। स्काउट भनेको इट्स नट अ जोक, यो सानो कुरा होइन। जे होस् वाट एभर, यत्रोजना विद्यार्थीलाई स्काउट बनाउन चाहिँ
कुनै पनि स्कुलमा छैन। 300 जना एकै पटकमा स्काउट हुनु भनेको इट्स नट अ जोक होइन, यो त मिस एडभेन्चर हो। जो पाए त्यसले गर्नै सक्दैन यो साहस है। त्यो भएर चाहिँ मैले मिस एडभेन्चर भनेको ब्याड सेन्समा होइन कि, यो चाहिँ एकदमै जो पाए त्यसले गर्न नसक्ने कुरा हो। सरले गर्नुभएको छ, यसको लागि चाहिँ हामी स्काउटरहरू उहाँदेखि आएर चाहिँ तपाईँहरूलाई चाहिँ सानो हाम्रो चाहिँ सेवा गर्ने हामीलाई मौका दिनुभयो सरले, यसको लागि धेरै धेरै धन्यवाद। तपाईँहरूलाई पनि धेरै धन्यवाद। यसलाई मैले भन्न खोजेको के मात्रै हो भने यो सानो कुरा होइन, यसलाई सिरियसली लिएर युनिक हुने, टफ हुने, आउट अफ कम्फर्ट जोन है। हामी चाहिँ घाममा जाँदा नि बिरामी, पानीमा जाँदा नि बिरामी, तातो खायो नि बिरामी, चिसो खायो नि बिरामी हुन्छौँ नि धेरैजना होइन। कतिलाई त खाटमै मम्मीले ल्याएर नखुवाएसम्म किचनमा जाने पनि बानी छैन हाम्रो। त्यो भएर आउट अफ कम्फर्ट जोनमा ल्याउने हाम्रो प्रयास हो है। तपाईँहरूलाई दुःख पनि भयो, यो त एउटा च्यालेन्ज पनि हो नि त। हामी त यङ्स्टर हो नि, च्यालेन्ज स्वीकार गर्नुपर्छ क्या हामीले है। च्यालेन्जसँग चाहिँ अगाडि बढ्दै जाने हो, पढ्दै जाने हो। फेरि पढाइ हाम्रो अब यहाँ यसो हाम्रो कतिपय प्यारेन्ट्सलाई के हुनसक्छ भने अब स्काउटमा गएपछि पढाइ बिग्रिन्छ होला भन्ने पनि छ। अब यहाँ भाइ बहिनीहरू हाम्रो रोभर रेन्जरहरू तपाईँहरूले यसो हेर्दाखेरि धुलो मैलोमा काम गरेको देख्दाखेरि झुसे देख्नुभयो होला, फोहोर एकदमै होइन, ओहो यो दाइहरू त पढ्नुभएकै छैन होला जस्तो पनि लाग्न सक्छ है। यहाँ चाहिँ तपाईँको यति धेरै जेन्युन विद्यार्थीहरू हुनुहुन्छ हामीसँग। कोही पुलचोकमा चाहिँ सरकारी इन्जिनियरिङमा चाहिँ नाम निकाल्नु भएको छ, कोही बिबिए पढ्दै हुनुहुन्छ, कोही बिसिए पढ्दै हुनुहुन्छ, कोही बिएचएम गर्दै हुनुहुन्छ, कोही बिएससी सिएसआइटी गर्दै हुनुहुन्छ है, कोही अस्ट्रेलिया जानको लागि चाहिँ भिजा लिएर रेडी हुनुहुन्छ। एकदमै जेन्युन, एकदमै धेरै पढ्ने, एकदमै राम्रो पढ्ने, एक्स्ट्रा टाइम निकालेर स्काउटमा आउनुभएको छ है। तपाईँहरू पनि पढाइ बिगारेर होइन, स्काउटमा लागेपछि अझै पढाइलाई माथि लानुपर्छ है। बुझ्नुभयो? बुझ्नुभयो त? ल अब यति भन्दै मेरो 2 शब्द यहीँ टुङ्ग्याउँछु। अनि के छ सर? ए ल अब सरहरूले चाहिँ हाम्रो रोभर रेन्जर भाइ बहिनीहरूलाई ल एकैछिन 5 मिनट बस्नुहोस् है। अब बस्ने सकेर अनि जाने हो है हामी। अब लामो हुन्न कार्यक्रम, बस्नुहोस्। अगाडि आइदिनु होला सबैजना लाइनमा। स्काउट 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 सौगात सौगातहरू पछि आउने अरे आऊ। Scout clap. Scout start continuous clap. भर्खरै जाने किसान तपाईँ हाम्रो एसटिएम हुनुहुन्छ, रोभर एसटिएम, अहिले रोभर लिडर आकाश, रोभर सुजल आउँदै हुनुहुन्छ। उहाँ पनि एकदमै पुरानो मेम्बर हुनुहुन्छ हाम्रो। आवाज
रेन्जर अस्मिता, विशाल, रोबर विशाल, किरण सापकोटा, रोबर किरण। तालीमा नथाक्नु होला। हाम्रो क्ल्यापिङ गर्दा हाम्रो माइन्ड पनि फ्रेस हुन्छ है। यसको साइन्टिफिक इम्पोर्टेन्स पनि छ। जति ताली बजाए त्यति फाइदा हुन्छ स्वास्थ्यको लागि। रोबर रोशनजी, प्रेमन, रोबर प्रेमन, साधना अधिकारी टिम, जेनिसा, रेन्जर जेनिसा एकदमै सिनियर रेन्जर हुन्। रेन्जर अभिक्षा एकदम सानैदेखिको चाहिँ स्काउट हुने त। अस्मिता, अभिक्षा, स्पन्दन धेरै जसो एकदमै सानैदेखि। स्पन्दन सापकोटा, हाम्रो असिस्टेन्ट एसटिएम रिया सारू, रोबर लिडर हुनुहुन्छ उहाँ, तर रोबर नै बनाइराख्न चाहनुहुन्छ। एकदमै सिनियर हाम्रो रोबर सौगात, शिवलमसाल, रोबर शिवलमसाल एकदमै सिनियर स्काउट, सिनियर रोबर। रोबर आशिष, हाम्रो अब यो रोबर रेन्जरहरूमा पर्छ हाम्रो चितवन स्मार्ट स्काउट क्रू। अब भाइ बहिनीहरूले चाहिँ बाल विकास रोबर रेन्जर क्रूलाई अब नवलपरासीको एकदम हिस्टोरिक उसमा त दर्ता भइसक्यो होइन। अब काम गरेर पनि एकदमै हिस्टोरिक चाहिँ रेकर्ड चाहिँ ब्रेक गर्नुपर्छ है। सबैजनाले एकदमै स्काउट मात्रै होइन, गुड स्काउट हुनुपर्छ है। हामीले बिहान के भनेको थियौँ? हामीले ओ गड के भनेको थियौँ? मेक अस गुड होइन, मेक अस गुड होइन। अब स्काउटको माध्यमबाट अब हामीले भगवान्को भरोसा मात्रै गर्ने होइन, हामी आफैले पहल गर्ने हो। भगवान्ले चाहिँ हामीले कर्म गरेपछि, गुड कर्म गरेपछि रिजल्ट पनि गुड नै हुन्छ है। ल धेरै धेरै धन्यवाद सरहरूलाई, एकदमै धन्यवाद। भाइ बहिनीहरूलाई पनि एकदमै राम्रोसँग हामीले भनेको कुराहरू स्काउटिङ नयाँ भए पनि अलिकति गाह्रो भए पनि, फलो गर्न गाह्रो भए पनि राम्रोसँग चाहिँ तपाईँहरूले अभि गर्नुभयो, त्यसको लागि पनि धन्यवाद। अब हामीबाट कहिलेकाहीँ अब रिसाउने, कराउने, चिच्याउने कुरा पनि भयो। किन भन्दा अब हामीले अलिकति हाम्रो अब यो मिलिट्री टाइपको अर्गनाइजेसन पनि हो होइन। अब अलिकति कमान्ड पनि फलो गर्नुपर्ने हुन्छ। त्यो भएर कोही कोही बेलामा अलिक चर्को बोल्नुपर्ने पनि हुन्छ। त्यस्ता यी तिता कुराहरूलाई हामीले हिजै मलाई लाग्छ यो आगोमा सबैले जलाइसक्नु भएको छ है होइन। नराम्रा कुराहरू यहाँ छोडेर जाने होइन,
यही आगोमा जलाएर जाने, राम्रा कुरा लिएर जाने हैन, र एकदमै पोजिटिभली र एकदमै एक्टिभली स्काउटमा लाग्ने भन्दै म सरलाई फेरि धन्यवाद दिँदै बिदा हुन्छु। र सरले चाहिँ अब यो कार्यक्रम औपचारिक रूपमा घोषणा गर्नुहुनेछ। धेरै धेरै धन्यवाद चितवन स्मार्ट क्र्यू का सम्पूर्ण यो टिमलाई। एकचोटि हामी बाल विकास स्कुल अफ साइन्स एन्ड म्यानेजमेन्टको तर्फबाट यो 3 दिवसीय बाल विकास प्रथम स्काउट क्याम्प सम्पन्न गर्नका लागि सुरुवातीदेखि अन्त्यसम्म यो अहम भूमिका निर्वाह गर्नुहुने चितवन स्मार्ट स्काउट क्र्यूलाई विशेष धन्यवाद एवं आभार व्यक्त गर्नका लागि उपस्थित सम्पूर्णलाई जोरदार तालीले सम्मान गरिदिनु हुन म यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। चितवन स्मार्ट स्काउट क्र्यूलाई ओके, धेरै धेरै धन्यवाद। हामी साँच्चीकै आज 310 जना विद्यार्थीहरूलाई यो 3 दिनको क्याम्पमा दीक्षित बनाउन सफल भएका छौँ। म आदरणीय यस बाल विकास स्कुल अफ साइन्स एन्ड म्यानेजमेन्टका यो 3 दिने क्याम्पका क्याम्प चिफ एवं बाल विकास इङ्ग्लिस बोर्डिङ स्कुल जुन 2052 सालमा स्थापना भयो, आजसम्म आइपुग्दा बाल विकास स्कुल अफ साइन्स एन्ड म्यानेजमेन्टले परिचित छ। सो विद्यालयका संस्थापक प्राचार्य एवं गण्डकी प्रदेशका स्काउट सल्लाहकार पनि हुनुहुन्छ। उहाँलाई हाम्रो यो 3 दिवसीय स्काउट कार्यक्रमलाई विधिवत रूपमा समापन भएको जानकारी गराइदिनु हुनका लागि म विनम्र अनुरोध गर्दै म आफ्नो तर्फबाट पनि र विद्यालयको तर्फबाट पनि हाम्रा दीक्षित हुनुहुने सम्पूर्ण भाइ बहिनीहरूलाई हृदयदेखि नै बधाई तथा शुभकामना टक्राउन चाहन्छु। र नजिकै गरेको हाम्रो तिहार, छठ र नेपाल सम्वत लगायतका सम्पूर्ण हामी हिन्दूहरूको महान चाड सँगसँगै अन्य चाडहरूको यहाँहरूमा शुभकामना पनि टक्राउन चाहन्छु। र यो भन्दै म एउटा जानकारी गराउँदै म फ्लोर हाम्रो क्याम्प चिफज्यूलाई हस्तान्तरण गर्नेछु। म यसै बिचमा हाम्रो भोलिदेखि विद्यालय बन्द रहने कुरा जानकारी गराउन चाहन्छु र 22 गते नियमित रूपमा विद्यालय सञ्चालन हुने कुरा म भाइ बहिनीहरूलाई जानकारी गराउन चाहन्छु। र हामीले बस सेड्युल हामी यहाँबाट जाँदाखेरि बसको म्यानेजमेन्टलाई मिलाएका छौँ। काउसदी र दुम्कीबासका विद्यार्थीहरूलाई ज्ञानकुञ्जको बसमा गइदिनु हुन हामी विनम्र अनुरोध गर्छौँ भने दलदले हुँदै काउसदी एरियामा जानुहुने विद्यार्थी भाइ बहिनीहरूका लागि 1041 नम्बरको बसमा गइदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। र बेल्डिया र रोड लाइन भैँसाखोरी बेल्डिया हुँदै पश्चिमतर्फको रोड लाइनका विद्यार्थीहरूलाई डिलक्स बक्समा गइदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ भने थुम्सी गैरी र कालिका एरियामा जानुहुने विद्यार्थीहरूका लागि हरिप्रसाद पोखरेलज्यूको बस 2080 बस नम्बर 2080 मा जानु हुनका लागि हार्दिक अनुरोध। सँगसँगै स्कुल एरिया शिलान्यास र स्कुल एरियाका विद्यार्थी भाइ बहिनीहरूलाई 2657 बसमा जानका लागि विनम्र अनुरोध गर्दै सम्पूर्णलाई मिडियाकर्मी लगायत टेन्ट र विशेष हाम्रो यो कार्यक्रमलाई सम्पन्न पार्नका लागि लाग्नुहुने सम्पूर्णमा विशेष धन्यवाद एवं आभार व्यक्त सहित ज्ञापन गरिदिनु हुन र क्याम्पलाई विधिवत रूपमा समापन भएको जानकारी गराइदिनु हुनका लागि म
यस क्याम्पका श्रद्धेय क्याम्प चिफ एवं विद्यालयका संस्थापक प्राचार्य श्री दीपक राउत ज्यूलाई म हार्दिक अनुरोध गर्दै म आफू पनि कार्यक्रमबाट बिदा लिन्छु। हस्त धन्यवाद। जय बाल विकास, जय स्काउट। धन्यवाद अनिल सर। मलाई सम्झना छ स्काउट हाम्रो विद्यालयमा यसरी विद्यार्थीहरूको बिचमा गर्न पाए त्यो दिन कस्तो रमाइलो हुँदो भनेर परिकल्पना गरेको दिन। आदरणीय यस कार्यक्रममा अहिले अगाडिपट्टि रहनुभएका सूर्य सर, उहाँ स्काउट रोभर ट्रेनर हुनुहुन्छ। त्यसै गरी यत्रतत्र विभिन्न ठाउँमा आफ्नो कार्य सँगसँगै रहिरहनुभएका चितवन स्मार्ट स्काउट्स क्र्यूको सर्भिस टिम, रेन्जर्स, रोभरहरू, बाल विकास स्कुल अफ साइन्स एन्ड म्यानेजमेन्टका सम्पूर्ण शिक्षक शिक्षिका मित्रहरू, कर्मचारीहरू र प्यारा विद्यार्थी भाइ बहिनीहरू, साथसाथै यस कार्यक्रममा निरन्तर रहिरहनुभएका मिडिया कर्मीज्यूहरू र अन्य सम्पूर्ण उपस्थित महिला तथा सज्जनवृन्द, आज साँच्चैको हर्ष विभोर भएको दिन हो। परिकल्पना गरेको साकार भएको दिन हो। यो साकार पार्नलाई सहयोग गर्नुहुने मित्र जो अहिले अलि अगाडि निस्किनु पर्यो, शिव बरालज्यू हुनुहुन्छ। तिमीहरू सबैको स्काउट टिचर, तिमीहरूले स्काउट टिचरहरूमा नि यस्तो व्यक्तित्व पायो कि त्यो यु विल फाइन्ड आउट लेटर। सम्भवतः एक दिनमा त अझै एकदमै शुभ समाचार सहित पाउनेछौ। नभए पनि उहाँ सामान्य एउटा स्कुलको स्काउट टिचर मात्रै हुनुहुन्न, उहाँ यो देशकै स्काउटको आयुक्त हुन सक्ने क्षमता बोकेको व्यक्तित्व हुनुहुन्छ र त्यसको लागि इनरोल भएको व्यक्तित्व हुनुहुन्छ। त्यस्तो व्यक्तित्वले हाम्रो विद्यालयमा स्काउट कार्यक्रमको एउटा शिक्षकको रूपमा भूमिका निर्वाह गर्नुभएको छ। सो क्रममा हाम्रो सूर्य सर लगायत थुप्रै व्यक्तित्वहरू आउनुभयो। उहाँहरू पनि खुसी हुनुहुन्थ्यो र उहाँहरूले पनि यो कार्यक्रम सफल पार्न सहयोग गर्नुभयो र उहाँहरूकै कारणले यो कार्यक्रम सफल भएको। त्यस कारणले म सम्पूर्ण धन्यवाद शिव बराल सर, सूर्य सर लगायत यो चितवन स्मार्ट स्काउट्स क्र्यू र प्राविधिक टोललाई दिन चाहन्छु। सँगसँगै यो कार्यक्रम सफल पार्नको लागि हाम्रा शिक्षक साथीहरूले अहोरात्र खटेर सहयोग गर्नुभएको छ। कर्मचारी, ड्राइभरहरूले, ब्रदरहरूले, उहाँलाई धन्यवाद दिन चाहन्छु। सँगसँगै हाम्रो इन्फर्मरी बालबालिकाहरूलाई चोटपटक लाग्दादेखि लिएर सारा उपचार गरेर इन्फर्मरी स्टाफ हुनुहुन्छ, उहाँलाई धन्यवाद दिन चाहन्छु। सँगसँगै यो सबै टेन्ट व्यवस्थापन गर्नलाई सहयोग गरिदिनु भएको मामा भान्जा टेन्ट हाउस र यो खाने व्यवस्थामा पनि उहाँहरूले सम्पूर्ण व्यवस्थापन मिलाइदिनु भएको छ सशुल्क। उहाँहरू सबैलाई उहाँहरूको यो सहयोगले यो सम्भव भएको, त्यसैले धन्यवाद दिन चाहन्छु। अझ महत्त्वपूर्ण कुरा के भने यो स्थल नै उपलब्ध गराइदिनु भएको जयश्री सामुदायिक वन, यहाँको अध्यक्ष र सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। किनकि यो यस्तो राम्रो ठाउँ उपलब्ध गराइदिनु भयो र यो ठाउँमा केही पनि असुविधा उहाँहरूले सक्नेसम्म सुविधा प्रदान गर्नुभयो। सँगसँगै बिजुलीमा आएर काम गर्ने हाम्रो कृष्ण भाइ लगायत जो यहाँ मैले नाम लिन बिर्सेँ, उहाँहरूले जुन किसिमले यहाँ सरसहयोग गर्नुभयो त्यसको कारणले यो सम्भव भएको हो भने सबैभन्दा बढी धन्यवाद अझ मैले अभिभावकज्यूहरूलाई दिनुपर्छ, जसले आफ्नो प्यारा छोराछोरीहरूलाई, जसलाई एकछिन पनि काखबाट बाहिर राख्नुभएको थिएन, 3 दिनसम्म जङ्गलमा गएर बस्नको लागि हाम्रो विश्वासमा पठाउनु भयो। उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। उहाँहरू वास्तवमा अत्यन्तै राम्रो अभिभावक हुनुहुन्छ र ती अभिभावकका बच्चा बच्चीहरूले आफूलाई आफ्नो अभिभावकसँग गर्व गर्ने पनि ठाउँ छ। त्यसैले एकचोटि घरमा गएपछि सबैले आफ्नो आमालाई बुवालाई अङ्कमाल गरेर धन्यवाद दिन नबिर्सिनु होला। अनि यो कार्यक्रममा विद्यार्थी भाइ बहिनीहरूले यति राम्रोसँग गर्नुभयो नि अलिअलि हल्ला त गरिहालिन्छ है, तर यति राम्रोसँग एकजनाले दुःख दिनु भएन कि मैले त भन्यो नि चर्को सरले बोल्न पनि परेन है। र हाम्रो स्काउट क्र्यूको जो विद्यार्थी भाइ बहिनी जो रेन्जर रोभरहरू हुनुहुन्छ, उहाँहरूले सिकाउने क्रममा केही भन्नुभयो पनि उहाँहरू पनि खुसी हुनुहुन्छ है। अत्यन्तै अनुशासित रूपबाट
यसलाई बुझ्ने प्रयत्न गर्नुभयो र वास्तविक स्काउट बन्नुभयो। यसको लागि चाहिँ म धेरै धन्यवाद दिन चाहन्छु र यो कुरा घरमा गएर लागू गर्नुलाई 3 दिनसम्म बसेर के सिक्यो त भन्ने कुरालाई चाहिँ उहाँ पनि गएर व्यवहारमा लागू गर्नुहुनलाई म अनुरोध गर्न चाहन्छु। र हामी वास्तवमा कुनै पनि कुरामा मेहनत नगरिकन सम्भव हुँदैन भन्ने कुराको यो एउटा उदाहरण हो। हामी सबैले यो गरेका छौँ। अब हामी समयले नेटो काट्न लागिसकेको छ र मैले यो कार्यक्रम समापन गर्नुभन्दा पूर्व स्काउट क्र्यू सँगसँगै सूर्य सरलाई एउटा टोकन अफ लभ म प्रदान गर्न चाहन्छु र यसलाई भाइस प्रिन्सिपल सरलाई प्रदान गरिदिनुलाई म अनुरोध गर्न चाहन्छु। र यो सँगसँगै अनिल सरले भन्नुभएको अहिले बस सेड्युलमा कसैलाई कन्फ्युजन छ भने सबैभन्दा पहिला हाम्रो ज्ञानकुञ्ज लेखेको बस छ, किनभने हाम्रो ज्ञानकुञ्ज इङ्ग्लिस बोर्डिङ स्कुल पनि बाल विकासकै एउटा पार्ट हो, सेकेन्डरी स्कुल त्यो पनि बाल विकास स्कुल अफ साइन्स एन्ड म्यानेजमेन्ट एउटा, नमुना मन्टेश्वरी अर्को हाम्रो पार्ट हो भने नागरिक कलेज हाम्रो अर्को पार्ट हो जहाँ बिटेक फुडको पढाइ हुन्छ। यी सबै हाम्रो आफ्नै संस्था हो, त्यसैले हामी यिनीहरूलाई यसरी नै हामी नाम लिने गर्छौँ। त्यसैले जुनसुकै गाडीहरू जहाँ पनि कुदिरहेका हुन्छन् त्यसैले काउसती को टाढाको विद्यार्थी, दण्डाको विद्यार्थी र हाम्रो दुम्कीवासको विद्यार्थीहरू ज्ञानकुञ्ज लेखेको मिनी बसमा जानुहुनेछ भने दलदलेको भित्र पस्ने विद्यार्थीहरू सहित रोड लाइन त सबैलाई मिल्छ, भित्र पस्ने विद्यार्थी दलदले चाहिँ 1041 मात्रै छिर्छ र बेल्डियाको भित्र र भैँसाखोरीको एरियामा चाहिँ भैँसाखोरी पितौजीको भेडाबारीको एरियामा चाहिँ डिलक्स बस जान्छ भने कालिका गैरीको सेड्युल एरियामा 2084 बस हाम्रो पोखरेल गुरु, त्यसमा चिन्छौती भएर पोखरेल गुरु हुनुहुन्छ भने स्कुलतर्फ र शिलान्यासतर्फ 2657 हाम्रो हर्क गुरु हुनुहुन्छ ठुलो बस है। र सँगसँगै केही अन्य ठाउँहरूको विद्यार्थीहरूलाई भ्यानहरू पनि यहीँ छन्, ती भ्यानहरूमा पनि हामी व्यवस्थापन गर्छन्। हतार नगरिकन आफ्नो सामान कुनै पनि नछोडिकन, चोटपटक अहिलेसम्म लागेको छैन नलगाइकन जानु हुनलाई। र म यो तिहारको, त्यसपछि छठको, अनि त्यसपछि लोसारको, नेपाल सम्वतको र क्रिसमसको सम्पूर्ण चाडहरूको र यसै मैले नाम लिएका अरू कुनै चाडहरू छन् भने ती चाडहरूको पनि सबैलाई म शुभकामना दिन चाहन्छु। र यो एउटा झोला यहाँ भेटिएको छ, कसको हो यसलाई लिन म अनुरोध गर्न चाहन्छु। र यो सँगसँगै यो त्रिदिवसीय क्याम्प विधिवत रूपबाट यहीँ समापन भयो घोषणा गर्न चाहन्छु। धन्यवाद। जय बाल विकास स्काउट। अब एक फेर उठ्नुहोस् त सबैजना।